अभी मैं भने तपाईको जोडी बढी मन पराइयो नि, बिहे गरेपछि झन् मन पराइयो। पहिला अब जेरीलाई छुट्टै मन पराइएको, तपाईलाई छुट्टै मन पराइएको, जब बिहे गर्नुभयो घरजम गर्नुभयो त्यसपछि झन् आहा कति मिलेको जोडी अथवा पहिले देखेको माया प्रेम अहिले चाहिँ विवाहमा परिणत गर्नुभयो भनेर आयो कस्तो छ। जेरीका श्रीमान भन्छन्, चोट लागेको छ मलाई, आऊ अझै नुन छर्किएर जाऊ। पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। यस्तै यता जेरीले एउटा मनछुने गीतमा टिकटक बनाएकी छिन्। बोल न केही आजको दिन त हुँदैछौ भोलिबाट पराएको। नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई, दीपावली नेपाल सम्मत र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यही कार्तिक 11 गतेदेखि देशका सम्पूर्ण हलहरूमा नेपाली कथानक चलचित्र महापुरुष जो प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छ त्यो चल्दैछ, यहाँहरूलाई पनि नजिकको सिनेमा भवनमा गएर हेरिदिनलाई हार्दिक अनुरोध गर्दछु। सलुन बस्नेत कुशल शाह ठकुरी र शिल्पा थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा चलचित्र मिलन यही कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार, यो रिपोर्टमा स्वागत छ। नेपाली लोक तथा दोहोरी गीत क्षेत्रकी लोकप्रिय गायिका बबिता बानिया जेरीको दाम्पत्य जीवनको विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यो जोडीको सम्बन्धमा दरार आएको खबरले सामाजिक सञ्जाल तातेको छ। जेरीले श्रीमान शङ्कर छेत्रीसँग डिभोर्स गर्ने प्रक्रिया अगाडि बढेको भन्ने समाचार बाहिरिएपछि अहिले यो जोडीको विषयमा विभिन्न टिका टिप्पणी चलिरहेको छ। जेरी र उनका श्रीमान शङ्कर छेत्रीको सामाजिक सञ्जालमा कतिपयले गाली गलौज पनि गरिरहेको देखिन्छ। गएको बिहिबार यो जोडी डिभोर्सका लागि काठमाडौँ जिल्ला अदालतसम्म पुगेको थियो, तर कागजी प्रक्रिया नमिलेकाले अर्को दिन जाने भन्दै फर्किएका थिए। तर शुक्रबार अदालत भने गएनन्, आज आइतबार जाने भने बुझिएको छ, तर पूर्ण जानकारी आइसकेको छैन। ए आफै चोर्थी दुनियाले अगतिलो ठान्थे, आफै चोर्थी दुनियाले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, थिएन ला शरम खानी बेला भासी, ढुक्थी हाम्रै घरमा थिएन ला शरम। यसैबीच अहिले शङ्कर छेत्रीले बनाइरहेका टिकटक भिडियो भाइरल हुन थालेका छन्। धेरैले शङ्करलाई गाली गरिरहेका छन्। सम्बन्ध विच्छेदको विषयलाई लिएर प्रतिक्रियाहरू हेर्ने हो भने शङ्करलाई दोषी देखाउँदै धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गाली गरिरहेको देखिन्छ। शङ्करले बिहिबार जिल्ला अदालतबाट फर्किएपछि पनि केही टिकटक भिडियो बनाएका छन्। उनले यो रिपोर्ट तयार पार्दासम्म एक दिन अघि मात्रै आफू हिँडिरहेको भिडियो अपलोड गर्दै क्याप्सनमा लेखेका छन्, चोट लागेको छ मलाई, आऊ अझै नुन छर्किएर जाऊ। यस्तै उनले 19 घन्टा अघि अर्को क्याप्सन सहितको भिडियो हालेका छन्, पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। शङ्करले राखेका यी भिडियोहरूमा 100 कमेन्ट आएका छन्, जसमा अधिकांशले गाली गलौज गरिरहेका छन्। एक उर्मिला नामको टिकटक प्रयोगकर्ता लेख्नुहुन्छ, मान्छे हो गल्ती नहोला भन्न सकिन्न, कमी कमजोरीलाई नै अँगाल्नु नै माया हो, त्यसैले मिलेको राम्रो मिलेको नै सुन्न पाइयोस्। यता जेरीले पनि देउता बोल्ने मन्दिर कहाँ छ, हो यता जेरीले पनि तस्बिरहरू कलेक्सन गरेर एक टिकटक भिडियो अपलोड गरेकी छिन्, जसमा बोल न केही आजको दिन त हुँदैछौ भोलिबाट पराएको, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ साथ पराएको भन्ने गीत रोजेकी छिन्। लोकदोरीमै लामो समयदेखि सक्रिय कलाकार शङ्करसँग जेरीले 2.5 वर्ष अघि विवाह गरेकी थिइन्। उनीहरूको 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए, तर विवाहपछि सम्बन्ध सुमधुर हुन सकिरहेको थिएन। काठमाडौँ जिल्ला अदालतमा अहिले जेरी र शङ्कर बीचको डिभोर्स केस चलिरहेको छ। बिहिबार उनीहरू दुवै मुद्दा टुङ्ग्याउन अदालत पुगेका थिए, तर केही कागजात अपुग भएको भन्दै अदालतले अर्को दिन लिएर आउनु भनेको थियो। त्यसपछि उनीहरू अहिलेसम्म काठमाडौँ जिल्ला अदालतमा पुगिसकेका भने छैनन्।
जेरी र शङ्करबाट दुई वर्षकी एक छोरी छिन्। विवाहको करिब सात महिनापछि नै छोरीलाई जन्म दिएका थिए। डिभोर्सपछि छोरी जेरीसँग रहने गरी समझदारी भएको छ। आवश्यकता परेको र चाहेको बेला बुबाले छोरीलाई भेट्न सक्ने उनीहरूको डिभोर्स फाइलमा उल्लेख छ। सम्पत्तिको बाँडफाँडको विषयमा भने प्रष्ट भएको छैन। जेरी गोर्खाकी हुन् भने शङ्कर नेपालगञ्जका हुन्। उनीहरू दुवै काठमाडौँमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। करिब एक महिनादेखि भने उनीहरू अलग अलग बस्न थालेको बताइएको छ। जसमा अगाडि नै उनीहरूले डिभोर्सको तयारी गरेका थिए, तर जेरी डेङ्गुले थलिएपछि केस फाइल गर्न ढिलाइ भएको थियो। उनीहरू दुवैले मिलेर आफ्नै जुनकिरी दोहोरी साह सञ्चालन गरिरहेका थिए। त्यसको रेखदेख शङ्करले गर्थे। श्रीमानसँग विवाद बढेसँगै जेरीले हाल मात्रै आफ्नो एकल स्वामित्वमा चाहना दोहोरी साँझ सञ्चालनमा ल्याएकी छन्। केही दिन अघि उनले उक्त दोहोरी साँझको उद्घाटन गरेकी थिइन्। छोरी भइसक्नु भयो नि सर, ओके, स्वागत छ आर्टिस्टहरूमा। हस्, एकदमै धन्यवाद हाम्रो पिजीलाई अनि हाम्रो आर्टिस्टका प्रभुले युनिटलाई पनि धन्यवाद दिन चाहन्छु त्यो बेला सम्झेर आउनुभयो। ओके, अब गीत सङ्गीतको कुरामा चाहिँ अहिलेको दसैँमा आलु खाने हो भन्ने निकाल्नु भएको छ। कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, एकछिनमा हेर्नु होला। यसको विषयमा एकछिन कुरा गरी गर्छौँ। जस्तो अहिले मैले भने तपाईँको जोडी बढी मन पराइयो नि, बिहे गरेपछि झन् मन पराइयो। पहिला अब जेरीलाई छुट्टै मन पराइएको, तपाईँलाई छुट्टै मन पराइएको। जब बिहे गर्नुभयो, घरजम गर्नुभयो, त्यसपछि झन् आहा कति मिलेको जोडी, अथवा पहिलेदेखिको माया प्रेम अहिले चाहिँ विवाहमा परिणत गर्नुभयो भनेर आयो। कस्तो चल्दैछ अहिले? राम्रो चल्दैछ, राम्रो चलेर राम्रो छोरी जन्मिसकेको छ होइन, रिजल्टमा होइन, एकदम राम्रो चलिरहेको छ अहिले। यति बेला जेरी चाहिँ रेस्टमा होइन, किनकि अब सुत्केरी मान्छेलाई धेरै दुःख पनि दिने कुरो भएन। समग्रमा सबै राम्रो छ। कति कति समय भयो हाम्रो छोरी जन्मेको? छोरी जन्मेको लगभग दुई महिना हुन लाग्यो, दुई महिना हुन लागिसक्यो। अहिले सुत्केरी बसाइको लागि राखिरहनु भएको छ जेरीजीलाई। हो, धेरै मिडियाको साथीले सम्झिरहनु भएको छ होइन। अब हामी फेरि छिट्टै आउने पनि छौँ सँगै पनि। अहिले चाहिँ रेस्टको समय भएको भएर, तर बिचमा त आउनुभयो खेरि गीत सङ्गीत हेर्न पाउनुभयो उता इन्द्रेणीतिर होइन, राम्रै मन पनि पराउनु भयो। फेरि उता रमेश प्रसाईजीसँग मजाले खेलिदिनु भयो दोरी, टक्कर पऱ्यो। नेताहरूको भगवान मोदी, भात नै खान्न मोदीलाई नसोधी भन्ने शब्दमा आइरहेको थियो होइन। राम्रो सबैले हेरिदिनु भयो, खुसी लाग्यो। अब जेरीजी विशेष गरी लाइभ दोरीमा चाहिँ यस्तो खेल्नुहुन्छ, उहाँलाई जित्न हमे हमे नै पर्छ। मलाई जित्ने भने मैले मात्रै अरूले सक्दैन भने पैसा जित्नुहुन्छ होइन, यस्तो होला नि जेरीजीले हार दिएर होला कि, घरभित्रको मान्छे भएर पनि होला होइन। मैले धेरै कुरामा जित्छु, आफ्नै श्रीमानको लागि हारिदिन्छु भनेर होला जान्छ, नत्र भने हार्नेवाला होइन फेरि, त्यो पनि हुनसक्छ, दर्शकलाई थाहा हुन्छ त्यो कुरा चाहिँ। अब रमेश प्रसाईसँग पनि निकै मजाको दोरी खेल्नुभयो नि उहाँ त होइन, पछिल्लो समय रमेश प्रसाई धेरै गायिकाहरूसँग खेल्नु भएको छ। अब जेरीजी पुग्नुभयो, टक्कर पऱ्यो त्यहाँ राम्रै खालको, कस्तो प्रतिक्रिया आइरहेछ जेरीजीलाई, कस्तो आइरहेछ तपाईँलाई, कस्तो आइरहेछ? एकदमै राम्रो होइन, देशभक्ति टाइपको प्लस अब रमाइलो पनि शब्दहरूमा अब गीत गाउनु जेरी भनिसकेपछि त दोहोरीमा अब सबैले थाहा भएकै कुरा हो, मैले प्रशंसा गरिराख्नै पर्दैन होइन। अब रमेश प्रसाईजी पनि एकदमै बौद्धिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वको जुदाई हुँदाखेरि त्यहाँ ब्लास्ट नै भयो भनौँ न, राम्रै प्रतिक्रिया आज सबैले कमेन्ट्स राम्रो गर्नुभएको छ, फोन म्यासेजमा पनि सबैले राम्रो गर्नुभयो। अब तपाईँ पनि जानुपर्ने भनेर मलाई पनि पर्सनल रूपमा म्यासेज गर्नुभएको छ धेरैले। त्यति बेला चाहिँ मेरो अहिलेको दसैँमा आलु खाने हो गीतको म यसको दौडधुपमा थिएँ, कामहरू भइरहेको थियो, त्यही भएर म चाहिँ त्यति बेला जानु पाएन। ओके, अहिलेको दसैँमा अब घरमा आलु छ भने आलु खानु होला, अरू के खाने, फर्सी छ भने फर्सी खानु होला। उहाँले चाहिँ आलु खाने हो भन्नुभएको छ, आलु भन्ने कुरा एकछिनमा आलुको कुरा त हामी गर्छौँ नि, सम्झाइरहेको कि। अहिले चाहिँ सँगै घरमै हुनुहुन्छ जेरीजी त, माइत त पठाउनु भएको छैन? माइत गोर्खा त गइनन् होइन, यहाँ आफ्नो दिदी भाइहरू भएको ठाउँमा चाहिँ अब 15-20 दिन बसेर अहिले फेरि हामी सँगै छौँ। अब धेरैको दर्शकको इच्छा चाहिँ अब छोरीलाई चाहिँ के बनाउने, आमा गायक गायिका बाबा गायक के होला त एउटा, भोलि अब त पारिवारिक माहौल हुर्किँदा हुर्किँदै यही जग्गा आउला कि? अब आशा गरौँ होइन, आयो भने पनि हामीले रोक्दैनौँ होइन। अब अहिले बच्चाको लागि हामीले भविष्य निर्धारण गर्न त सकिँदैन, भोलि उसको कस्तो लक्षण देखिन्छ त्यही अनुसारले नै हामी जेमा बच्चाको रुचि हुन्छ त्यसैमा हामी सपोर्ट गर्दैछौँ। दुई महिनामा सबै कुरा थाहा हुने भएन, दुई वर्षमा अलिअलि लक्षण देखिएला, चार वर्षमा अलिक बढी देखिएला होइन, त बिस्तारै थाहा हुन्छ। बौद्धिक लेभल चाहिँ अहिले जसरी रमेश प्रसाईजीको वाई वाई छ नि, बौद्धिक लेभलले गर्दाखेरि होइन, आफ्नो छोराछोरीमा पनि होस् भन्ने हुन्छ, छ तपाईँलाई? कसलाई नहोला र होइन, सबैलाई हुन्छ। यो चाहिँ आफ्नो छोराछोरी ट्यालेन्ट होस्, आफ्नो छोराछोरी चाहिँ एकदमै सबै कुरामा ज्ञान भएको होस् भन्ने त सम्पूर्ण बाबु आमालाई हुन्छ, हाम्रा बाबु आमालाई पनि थियो होइन, हामीलाई पनि अब बाबु आमा बनिसकेपछि झन् छ पनि रमेश प्रसाई जस्तो भइदियो हुन्थ्यो भन्ने होइन, त्यो बौद्धिक लेभल त कसको कुन आमा बाबाको नहोला र चाहना होइन, छोरीको पनि त्यही होस्, त्यतिसम्मको ट्यालेन्ट होस्, भोलि
जेरीको छोरी त झन् जेरी भएर आयो भने त्यस्तो होस् भन्ने हाम्रो आशा. यति भन्दै गर्दा अब अहिले नै सोध्ने कुरा त यो छैन, तै पनि प्रसङ्ग आएको बेला भेटेको बेलामा जस्तो हुन्छ नि छोरा छोरी भन्छन् होइन, अब पारिवारिक कुरामा अहिले त एक सन्तान पुग्यो धेरैको त्यो छ, तपाईँको त चाहना छैन अर्को सन्तानको? हामीले पनि अहिलेसम्म चाहिँ त्यही सोचेका छौँ, बच्चा सानो पनि होइन, भर्खरै 2 महिना त हुँदैछ भाइ, अहिले सोच्ने कुरा पनि भएन र हामीले पनि एक सन्तानमै चित्त बुझाउने सोचिरहेका छौँ. अब हेरौँ भविष्यमा गएर फेरि मुड चेन्ज भयो भने सोचौँला, थाहा भइहाल्छ. मन भन्नु खोजेको यो परिवारमा गायक जन्मिन्छ कि नै भनेर, अर्को गायक चाहिँ होइन, गायिका त जन्मिनु भयो यदि है भोलिको दिनमा गायिका होइन नायिका भए पनि अथवा अरू व्यवसाय गरे पनि जुनसुकै पेसामा गए पनि आफ्नो इच्छा हुन्छ बच्चाको.